Digital Banking Awareness 2025 Season 3. Powered by Probo Bank, Vishwas Linchau. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. ICFC Finance Limited, कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक. नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक. ग्लोबल आइएमए बैंक लिमिटेड, सबैका लागि बैंक. आइएमए लिमिटेड, Nepal's #1 remittance company. कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि. महालक्ष्मी विकास बैंक, सबल बैंक, सफल सहकार्य. लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा. NIC एशिया बैंक लिमिटेड, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि. मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ. एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो. नेपाल फाइनान्स लिमिटेड. उपस्थित सम्पूर्णमा नमस्कार. म तुलसी अर्याल. नेपाल राष्ट्र बैंक र न्यूज 24 टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रम डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत आज हामी लैनचौरमा अवस्थित एभरेस्ट कलेजमा उपस्थित भएका छौं. हामी यहाँ किन छौं भन्ने तपाईहरुले केही अनुमान पनि पक्कै लगाइसक्नु भएको छ होला. हाम्रा बोर्डहरु पनि देखिरहनु भएको छ. हामीले भर्खरै हाम्रो टेलिभिजनको प्रोग्राम आईडी पनि तपाईहरुमा प्रस्तुत गर्यौं र पक्कै पनि डिजिटल बैंकिङको विषयमा तपाईहरुलाई जानकारी गराउने उद्देश्यका साथ आज हामी यस कलेजमा उपस्थित भएका छौं र म तपाईहरुलाई जानकारी पनि गराउन चाहन्छु. यतिबेला हामी न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक च्यानल यसैगरी युट्युब मार्फत पनि प्रत्यक्ष प्रसारणमा छौं. यदि तपाईले न्यूज 24 टेलिभिजन हेर्नुहुन्छ भने पक्कै पनि त्यहाँ तपाईले पछिल्ला केही वर्षदेखि निरन्तर रूपमा डिजिटल बैंकिङ अवेरनेसका कार्यक्रमहरू पक्कै पनि त्यहाँ तपाईले देखेको हुन सक्छ. त्यहाँ हामीले तपाईहरुले न्यूज 24 टेलिभिजनका न्यूज बुलेटिनहरू हेर्नुहुन्छ भने पक्कै पनि त्यहाँ बैंकिङ रिलेटेड न्यूज रिपोर्टहरू यसैगरी अन्तर्वार्ता कार्यक्रमहरू र तपाई जस्तै अन्य विद्यार्थीहरूसँग पनि धेरै कलेजहरूमा गएर हामीले त्यहाँ डिजिटल बैंकिङको विषयमा अवेरनेस सञ्चालन गरिरहेका छौं र आज पनि तपाईहरुलाई डिजिटल बैंकिङको विषयमा विस्तृत रूपमा जानकारी गराउने अपेक्षा सहित तपाईहरुमा आज उपस्थित भएका छौं र विशेष गरी डिजिटल बैंकिङ भनेको के हो, यसका फाइदाहरू के छन्, बेफाइदा के छन् र पछिल्लो समय डिजिटल बैंकिङलाई प्रयोग गर्ने क्रममा भइरहेका सम्भावित ठगीबाट हामी कसरी बच्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ र तपाईहरुलाई डिजिटल बैंकिङको विषयमा अझ विस्तृत रूपमा जानकारी गराउनका लागि हामीसँग सानिमा बैंकबाट प्रतिनिधित्व गरेर यहाँ अनुजा दाहाल म्याम यसैगरी श्रद्धा शर्मा म्याम पनि आउनु भएको छ र उहाँहरूले तपाईहरुलाई विशेष रूपमा डिजिटल बैंकिङ के हो, डिजिटल बैंकिङलाई प्रयोग गर्ने क्रममा पछिल्ला समय हामी विभिन्न फ्रडका केसहरुमा फसिरहेका छौं, यसबाट हामी कसरी बच्ने त भन्ने विषयमा उहाँहरूले छुट्टै प्रशिक्षण पनि दिनुहुनेछ. त्यसैले आजको कार्यक्रम जानकारीमूलक सँगसँगै उपयोगी पनि छ. करिब 1 घण्टाको समय अवधिभर हामी तपाईहरुसँग रहनेछौं. त्यसैले कृपया अनुशासित भएर तपाईहरुले करिब 1 घण्टाको समयसम्म हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौं र तपाईहरु सबैलाई मलाई लाग्छ डिजिटल बैंकिङ थाहा छ नि है. तपाईहरुलाई कसैले भनिदिन सक्नुहुन्छ के हो डिजिटल बैंकिङ? डिजिटल बैंकिङ अब सामान्य रूपमा भन्नुपर्दा प्रविधि अथवा अनलाइनको माध्यमबाट गरिने बैंकिङ कारोबारलाई अब हामीले डिजिटल बैंकिङको रूपमा यो प्रक्रियालाई डिजिटल बैंकिङ भनेर सामान्य रूपमा बुझ्न सकिन्छ हैन. अब त्यसको लागि अब तपाई हामी अहिले चाहिँ बैंकसम्म चाहिँ पैसा डिपोजिट गर्नको लागि, विथड्र गर्नको लागि, ट्रान्सफर गर्नको लागि अहिले हामी बैंकमै पुग्नुपर्ने स्थिति छैन है. तपाईले हामीसँग भएका मोबाइल, ल्यापटप आफ्नो डिभाइसहरुबाट चाहिँ हामीले चाहिँ बैंकिङ कारोबार गर्न सकिरहेका छौं है. त्यसको लागि हामी बैंकसम्म पुग्नुपर्ने स्थिति छैन. अब नेपालमा डिजिटल बैंकिङको कुराकानी गर्नुपर्दा 2002 मा चाहिँ विशेष गरी अहिले त्यति बेला चाहिँ कुमारी बैंक लाग्छ मलाई हैन. कुमारी बैंकबाट चाहिँ सुरु भएको छ इन्टरनेट बैंकिङ. त्यसपछि 2004 मा चाहिँ लक्ष्मी बैंकले चाहिँ एसएमएस बैंकिङ सुरु गरेको छ र ग्रेजुअली त्यसपछि चाहिँ अझ जब कोभिड नेपालमा भित्रियो त्यसपछि चाहिँ नेपालको बैंकिङ क्षेत्रमा चाहिँ डिजिटल बैंकिङ व्यापक रूपमा चाहिँ प्रयोग भएको स्थिति छ. अहिले तपाई हामी कुनै बेला बैंकमा लामो लाइन बसेर पैसा डिपोजिट गर्नु पर्थ्यो, विथड्र गर्नुपर्ने स्थिति थियो, ट्रान्सफर गर्नको लागि पनि हामी लामो लाइन बस्नुपर्ने स्थिति थियो. तर अहिले त्यो समस्या अन्त्य भइसकेको छ. तपाई
हामीले आफूलाई अनुकूल पर्ने समयमा 24 घण्टा 7 दिन आफूलाई उपयुक्त पर्ने समयमा हामीले पैसाहरू डिपोजिट गर्न विथड्र गर्न सक्ने भइसकेका छौँ। सजिलो भएको छ। सँगसँगै जोखिमहरू पनि बढिरहेका छन् र यी सम्भावित जोखिमबाट चाहिँ हामी कसरी बस्ने त भन्ने विषयमा तपाईहरूलाई अलर्ट गराउने र यहाँबाट तपाईले सिकेका कुरा पक्कै पनि परिवारमा गएर आफ्ना सदस्यहरूलाई सिकाउनु हुनेछ भन्ने अपेक्षा सहित आज हामी तपाईहरूमा उपस्थित भएका छौँ र पक्कै पनि अब सम्भावित डिजिटल ठगीबाट हामी कसरी बस्ने त डिजिटल ब्याङ्किङ कारोबार गर्ने क्रममा विशेष गरी इन्टरनेट यसै गरी हामी चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ सही रूपमा सदुपयोग गर्न नसक्दा नै डिजिटल ब्याङ्किङका ठगेका घटनाहरूबाट चाहिँ हामी प्रताडित हुनु परेको स्थिति छ। अब सामाजिक सञ्जालहरूलाई चलाउँदा विशेष रूपमा ध्यान दिनु पर्यो हैन। सार्वजनिक रूपमा उपलब्ध भएका वाइफाईहरूलाई चाहिँ हामीले चाहिँ सकभर प्रयोग गर्ने बानी चाहिँ हटाउनु पर्यो हैन। यसै गरी ओटिपी कोडहरू छन्, अन्य सुरक्षाका साइबर सेक्युरिटीका कुराहरू छन्। यी सबै विषयमा आजको यस सेसनमा तपाईहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। सँगसँगै ब्याङ्कबाट प्रतिनिधित्व गरेर स्थानीय ब्याङ्कबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका अनुजा दाहाल म्याम हुनुहुन्छ, श्रद्धा शर्मा म्याम हुनुहुन्छ। उहाँहरूले विशेष रूपमा तपाईहरूलाई प्रशिक्षण दिनुहुनेछ र कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नुभन्दा अगाडि एउटा जानकारीमूलक भिडियो छ। अब सोही भिडियो तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङ अनिवार्य जस्तै बनिसकेको छ। विभिन्न चुनौती तथा कठिनाइसँग जुझ्दै अघि बढेको डिजिटल ब्याङ्किङ सुरु भएदेखि नै धेरैको रोजाइमा पर्न सफल भएको थियो। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना व्यवसायहरूको आकर्षण डिजिटल ब्याङ्किङतर्फ रहेको छ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पहिलो पटक सन् 1990 मा निजी स्तरबाट हिमालय ब्याङ्क र नाबेल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए। ई सेवा 2009 मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010 मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरेन्सको सुरुवात 2011 मा सुरु भयो भने 2012 मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। एनसीएचएलले 2016 मा कनेक्ट आइपीएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्याशलेस पेमेन्ट अर्थात् नगद रहित कारोबार हो। निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्मत 2073 मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त 26 वटा वालेट कम्पनी, 10 वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3 वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा नेपालको डिजिटल ब्याङ्किङ यात्रामा विभिन्न आरोह अवरोह देखिए। डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगको साथसाथै नेपालमा समेत डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको छ। सोझा साझा र डिजिटल ब्याङ्किङ साक्षरताको अभाव रहेका नागरिकहरू पटक पटक डिजिटल ठगीको शिकार भएको घटनाहरू सार्वजनिक हुने क्रम बढ्दो छ। विभिन्न बहानामा कल, इमेल, व्हाट्सएप, भाइबर मार्फत डिजिटल फ्रडहरूले फिक्सिङ गर्दै सोझा साझा जनतालाई ठग्ने घटना अब सामान्य भइसक्यो। यसको साथै आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सेफ्टीमा हेलचेक्र्याइ गर्दा कतिपय मानिसहरू आफ्नो परिवारका सदस्य साथीभाइहरूबाट समेत ठगिने गरेका छन्। प्रलोभनमा परेर ह्याकरहरूसँग नेट ब्याङ्किङ पासवर्ड, ओटिपी, एटिएम पिन, कार्डको सीवीबी नम्बर तथा कार्डको एक्सपायरी डेटहरू सेयर गर्दा खातामा रहेको सम्पूर्ण रकम स्वाहा समेत भएका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। अधिकांश यस्ता ठगी प्रलोभनमा परेर हुने गरेको छ। मोबाइल ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरू यस्ता प्रलोभनबाट जोगिन सचेत हुन जरुरी छ। डिजिटल भुक्तानी कार्ड आदि सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। नेपालमा वित्तीय साक्षरताको अवस्था अझै सन्तोषजनक रहेको भन्न सकिने अवस्था छैन। वित्तीय साक्षरताको अभाव र प्रलोभनका घटना दिनानुदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण नतिजा अनुसार नेपालीहरूको समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9% पाइएको छ। वित्तीय साक्षरताको 3 आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको पाइएको छ।
वित्तीय साक्षरतामा सबैभन्दा बढी बागमती प्रदेशको 64.5% छ भने मध्य प्रदेशको सबैभन्दा कम 52% रहेको छ। नेपालमा डिजिटल फ्रड र डिजिटल फाइनेन्शियल क्राइम बढ्न थालेको महसुस गर्दै न्यूज 24 टेलिभिजनले आफ्नो कर्पोरेट सोशल दायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सुरु गर्यो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा भुक्तानी प्रदायक संस्थाहरूसँगको सहकार्यमा सुरु भएको यो सिरिजले दर्शकहरू माझ सचेतता र जागरुकता फैलाउन टेलिभिजन मार्फत धेरै कार्यक्रमहरू भए। डिजिटल ब्याङ्किङ अवेरनेसका लागि सन्देश प्रवाहलाई टेलिभिजनले आफ्नो मिसन बनायो। डिजिटल सचेतना फैलाउने क्रममा यस क्षेत्रका विज्ञ, सरोकारवाला, प्रहरी प्रशासन, ब्याङ्कका प्रतिनिधिहरू लगायतसँग अन्तर्वार्ता, बहस, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू पनि आयोजना गरियो। नकाटेको चिट्ठा पर्दैन र कसैले फोन गरी सित्तैमा पैसा बाँड्दैन। यस्ता प्रलोभनबाट हामी मुक्त हुनुपर्दछ। डिजिटल अवेरनेस अन्तर्गत यही मुख्य अवधारणामा सञ्चालित अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई डिजिटल कुनै पनि प्रलोभनमा नपरी सचेत भएर वित्तीय कारोबार गर्न आग्रह गर्दछ। पक्कै पनि यस भिडियोमा भने जस्तै डिजिटल ब्याङ्किङका कारण हाम्रो दैनिकी त सहज भएको छ, सँगसँगै जोखिमहरू पनि बढिरहेको स्थिति छ। यहाँ भिडियोमा पनि भनियो तपाईँहरूलाई कतिलाई चाहिँ चिठाको मेसेजहरू आउने गरेको छ, केही अनुभव छ त्यस्तो? पक्कै पनि अब पछिल्लो समय डिजिटल ब्याङ्किङलाई हामीले कारोबार गर्ने क्रममा चाहिँ फ्रडका घटनाहरू बढिरहेका छन्। म तपाईँलाई एउटा डेटा पनि उपलब्ध गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा मात्रै यो चाहिँ दर्ता भएको घटना चाहिँ 60 देखि 80 वटा चाहिँ घटना प्रहरी समक्ष चाहिँ दर्ता हुने गरेको छ है। अब दर्ता नहुने घटना त कति पनि धेरै नै छन् है। यसमा चाहिँ अब भोलिको दिनमा तपाईँ हामी पनि यस घटनाहरूबाट चाहिँ अछुतो रहौला भन्ने स्थिति त छैन नि त है। त्यसैले आजको यस सेसन मैले अघि पनि भने जानकारी सँगसँगै उपयोगी पनि छ। तपाईँले आजको यस सेसनबाट सिकेका कुरा पक्कै पनि भोलि गएर घरमा आफ्ना परिवारका अन्य सदस्यहरूलाई पनि तपाईँहरूले पक्कै पनि सिकाउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ। र विशेष गरी अब डिजिटल ब्याङ्किङ कारोबार गर्ने क्रममा मैले अघि थोरै सन्दर्भ जोडिसकेको छु। सामाजिक सञ्जालहरूलाई चाहिँ हामीले चलाउँदा विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने स्थिति छ। अब हामीले सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूलाई पनि कनेक्ट गरिरहेका हुन्छौँ, जसले चाहिँ ठग्ने मनस्थिति बनाएको हुन्छ। उसले तपाईहरूलाई केही मेसेजहरू पठाइरहेको हुनसक्छ, लिङ्कहरू पठाइरहेको हुनसक्छ। हामी ती मेसेजहरूको रेस्पोन्स गर्ने, लिङ्कहरू क्लिक गर्दा कहिलेकाहीँ हाम्रो खातामा भएका पैसाहरू चाहिँ हराउने स्थितिहरू पनि पछिल्लो समय बढिरहेको स्थिति छ होइन। अझ हामी त अहिले पछिल्लो समय ई-कमर्स तपाईँहरूलाई थाहा छ नि है, कतिले अनलाइनबाट सपिङ गर्नुहुन्छ भन्नुहोस् त, हात उठाइदिनुहोस् त, कतिजनाले सपिङ गर्नुहुन्छ अहिले? पक्कै पनि अब अनलाइन सपिङहरू गर्ने क्रममा पनि प्री बुकिङका कुराहरू हुन सक्छन्। कहिलेकाहीँ हामीले चाहिँ अब त्यो अथेन्टिक पेजहरू नहुन सक्छ होइन। हामी पनि कतिपय केसहरूमा चाहिँ फसिरहेको हुनसक्छ, हाम्रा पैसाहरू डुबिरहेको हुनसक्छ। त्यसैले आजको कार्यक्रम मैले फेरि पनि तपाईँहरूलाई भने जानकारीमूलक सँगसँगै यो दैनिक रूपमा पनि उपयोगी हुनेछ। कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुहुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। र तपाईँहरूलाई आजको यस कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूको उत्साहलाई अझ बढाउनका लागि बेलाबिटा सुन्नुभएको छ? तपाईँहरूले बेलाबिटा सुन्नुभएको छ कि नै? बेलाबिटा सुन्नेले हात उठाइदिनुहोस् त एकचोटि। सुन्नुभएको छैन है? ल ठिक छ, म तपाईँहरूलाई थोरै पनि भन्छु बेलाबिटाको बारेमा होइन। अब बेलाबिटा एउटा पर्फ्युम हो है। तपाईँहरूलाई चाहिँ आजको यस कार्यक्रममा तपाईँहरूको सहभागितामा जसले हामीले केही ब्याङ्किङ रिलेटेड क्वेसनहरू सोध्छौँ त्यहाँबाट तपाईँहरूले चाहिँ सही जवाब दिएको खण्डमा बेलाबिटाले तपाईँहरूलाई केही गिफ्ट ह्याम्परहरू पनि पठाउनु भएको छ होइन। त्यसैले आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले सँगसँगै केही गिफ्ट पनि पाउनुहुनेछ, त्यहाँबाट जानकारी त सँगै लिनुहुने नै छ होइन। त्यही भएर आजको यस कार्यक्रमलाई तपाईँले चाहिँ एकदमै धैर्यताका साथ शान्तिपूर्ण रूपमा सुन्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र यस पछाडिको सेसनमा हामीसँग सानिमा ब्याङ्कबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नु भएको अनुजा दाहाल म्याम हुनुहुन्छ र उहाँको सेसन अझ महत्त्वपूर्ण छ। त्यसैले कृपया ध्यान दिएर सुन्नुहोला र उहाँको सेसनबाट तपाईँहरूलाई केही प्रश्नहरू हामी तपाईँहरूलाई सोध्नेछौँ र ती प्रश्नहरूको तपाईँले सही जवाब दिएको खण्डमा बेलाबिटाले तपाईँहरूलाई केही गिफ्ट ह्याम्पर उपलब्ध गराउनुहुनेछ। त्यसैले अबको कार्यक्रममा म सानिमा ब्याङ्कबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको म्याम अनुजा दाहाललाई अबको सेसनमा आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउनको लागि चाहिँ अनुमति दिन चाहन्छु। नमस्कार सबैजनालाई। म चाहिँ अनुजा दाहाल अनि मेरो कलिग श्रद्धा शर्मा। हामी चाहिँ सानिमा ब्याङ्क लिमिटेडबाट आज यहाँ न्युज 24 को आमन्त्रण स्वीकार्दै हजुरहरूलाई डिजिटल अवेरनेस गराउनको लागि चाहिँ यहाँ आएका छौँ होइन। अब हजुरहरू सबैजना 11-12मा पढ्ने स्टुडेन्ट्स हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन। सबैजनालाई डिजिटल ब्याङ्किङ
र डिजिटल अवेरनेस भन्ने त अलिअलि ज्ञान त होला नै हैन। डिजिटल ब्याङ्क भनेको के हो, डिजिटल ब्याङ्किङ भनेको के हो र हामीले डिजिटल ब्याङ्किङलाई कसरी राम्रोसँग सतर्कतापूर्व सबै सतर्कता अपनाएर कसरी युज गर्न सकिन्छ भनेर बुझाउनलाई चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ हैन। तुलसी म्यामले भनि पनि सक्नुभयो उहाँको सेक्सनमा, डिजिटल ब्याङ्किङ भनेको चाहिँ युज अफ टेक्नोलोजीको प्रयोगबाट जसरी हामीले ब्याङ्किङ गर्छौँ त्यसलाई चाहिँ हामीले सरल भाषामा भन्दाखेरि डिजिटल ब्याङ्किङ भनेर भन्ने हो। हजुरहरूले अनलाइनबाट ब्याङ्किङ गर्नुहुन्छ, ई कमर्सको प्रयोग गर्नुहुन्छ, डेबिट कार्ड क्रेडिट कार्ड प्रयोग गर्नुहुन्छ, अनि आई ब्याङ्किङहरू प्रयोग गर्नुहुन्छ होला कतिजनाले, क्युआरको प्रयोग गर्नुभएको होला कतिजनाले, पसको प्रयोग गर्नुभएको होला, भाटबटेनी, बिग मार्ट अथवा कुनै पनि अरू पसलमा गएर तिनीहरूको प्रयोग गर्नुभएको छ भने चाहिँ ती भनेका चाहिँ डिजिटल ब्याङ्किङको प्रडक्टहरू युज गर्दाखेरि हजुरले त्यसलाई चाहिँ डिजिटल ब्याङ्किङ भन्न मिल्छ हैन। म चाहिँ आजको अब सेसन सुरु गर्न जाँदैछु। सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट सुरु गरौँ। नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ सेन्ट्रल ब्याङ्क अफ नेपाल, जसले चाहिँ फाइनेन्सियल बडिज, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ गभर्न गर्ने काम गर्छ। हामी पनि नेपाल राष्ट्र ब्याङ्ककै अन्तर्गतमा पर्छौँ हैन। अर्को भनेको चाहिँ अब ल्याङ्ग्वेजमै भन्दाखेरि चाहिँ इट इज द मोनिटरी एन्ड सुपरभाइजरी एन्ड रेगुलेटरी बडी अफ अल कमर्सियल ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क्स, फाइनेन्स कम्पनीज एन्ड माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू। ब्याङ्क्सहरूलाई सर्टेन क्याटेगोरिजमा डिभाइड गरेको छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ, र त्यो सम्पूर्ण क्याटेगोरीलाई गभर्न जसले गर्छ र मोनिटरी पोलिसिजहरू जसले गभर्न गर्छ त्यसलाई चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्क भन्छौँ सरल भाषामा हाम्रो ब्याङ्किङ इन्स्टिट्युसनहरूमा। यसमा चाहिँ 4वटा क्याटेगोरी हुन्छ। क्लास एमा कमर्सियल ब्याङ्क्सहरू पर्छ, क्लास बीमा डेभलपमेन्ट ब्याङ्कहरू पर्छ, क्लास सीमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पर्छ भने डीमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीजहरू पर्छ। हामी सानिमा ब्याङ्क चाहिँ ए क्लास कमर्सियल ब्याङ्क हौँ है। अब हामीले डिजिटल ब्याङ्किङमा छिर्नुभन्दा अगाडि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो ट्रेडिसनल ब्याङ्किङ सिनारियो चाहिँ कस्तो थियो त भनेर बुझ्नुपर्छ। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ब्याङ्क नै धाउनुपर्ने, तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँलाई केही क्यासको आवश्यकता पर्यो अथवा कसैलाई कतै पैसा दिनु पर्यो भने चाहिँ कस्तो अवस्था थियो भन्दाखेरि ब्याङ्क नै धाउनुपर्ने, त्यहाँनिर घन्टौँसम्म लाइनमा बस्नुपर्ने, अनि त्यसपछि त्यहाँनिर फर्म भर्नुपर्ने रिजिट पाराको, अनि त्यसपछि 3-4 पेज फर्म भरेर अनि त्यसपछि बल्ल ब्याङ्किङ सर्भिसहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्ने गरेको थियौँ हैन। यहाँ चाहिँ हामीले देख्न सक्छौँ पहिलाको ट्रेडिसनल सिनारियोमा चाहिँ लामो लाइन, घन्टौँसम्म लाइन बसेर चाहिँ कस्टमर्सहरूले चाहिँ सर्भिस बल्ल प्राप्त गर्नुहुन्थ्यो हैन। अब अर्को भनेको चाहिँ अहिले चाहिँ त्यो ब्याङ्किङ चाहिँ कन्भर्ट भएर चाहिँ क्लिक ब्याङ्किङ अथवा डिजिटल ब्याङ्किङमा चाहिँ कन्भर्ट भएको छ अहिले चाहिँ हैन। अब डिजिटल ब्याङ्किङ चाहिँ अर्को भन्दाखेरि चाहिँ यो द ब्याङ्क इन यर पकेट। तपाईँसँग मोबाइल त सबैसँग होला हैन, यहाँनिर सबैसँग होला मोबाइल त। अब यसमा चाहिँ के गर्न मिल्छ त डिजिटल ब्याङ्किङमा भन्दाखेरि एउटा भनेको ब्यालेन्स इन्क्वायरी गर्न मिल्छ। हजुरसँग फोन छ भने हजुरले फोनको थ्रुबाट ब्यालेन्स इन्क्वायरी गर्न मिल्यो। मेरो खातामा कति पैसा छ त, कस्तो छ त त्यो पैसा, कहाँबाट आएको छ भनेर सबै इन्क्वायरी गर्न मिल्छ तपाईँले ब्यालेन्स इन्क्वायरीको थ्रुबाट। अर्को भनेको स्टेटमेन्ट हेर्न मिल्यो, मैले कता कता के ट्रान्जेक्सन गरेको छु त अहिलेसम्म भनेर हजुरले स्टेटमेन्ट चेक गर्न मिल्छ। अर्को भनेको पेमेन्ट्स, हजुरहरूले रेस्टुरेन्टमा गएर खाना खानुहोस् अथवा कुनै बुक स्टोरमा गएर बुक किन्नुहोस्, त्यो पेमेन्ट गर्दाखेरि तपाईँले क्युआर स्क्यान गरेर कति सजिलो पेमेन्ट गर्न सक्नुहुन्छ हैन, त्यसलाई चाहिँ हामी पेमेन्ट्स भन्न सक्छौँ। अर्को भनेको फन्ड ट्रान्सफर, हजुरहरू यहाँ साथी अब जस्तै कसैले 10 रुपियाँको पेमेन्ट गर्नु पर्यो अर्को साथीलाई, अथवा 100 रुपियाँको पेमेन्ट गर्नु पर्यो अर्को साथीलाई भने सजिलै हजुरले चाहिँ डिजिटल ब्याङ्किङको प्रयोगबाट चाहिँ त्यो फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामी फन्ड ट्रान्सफर भन्छौँ। अर्को भनेको टपअप, मोबाइलमा कुरा गर्नलाई जति टपअप गर्नुहुन्छ त्यति पपुलर त अरू कुनै पनि छैन, सर्भिस छैन जस्तो लाग्छ मलाई, त्यो चाहिँ टपअप भयो। अर्को भनेको अनलाइन लेन्डिङ अथवा फोन लोन, त्यो भनेको लोन थ्रु डिजिटल ब्याङ्किङ। अर्को भनेको लोन अगेन्स्ट एफडी, अब हजुरको ब्याङ्कमा खाता छ, हजुरले एफडी गर्नुभएको छ भने चाहिँ त्यसको अगेन्स्टमा लोन पनि लिन मिल्छ, त्यसलाई चाहिँ हामी लोन अगेन्स्ट एफडी भन्छौँ। अर्को भनेको क्युआर कोड पेमेन्ट, यो चाहिँ पेमेन्ट अन्तर्गत नै पर्छ। क्युआर स्क्यान गरेर सर्टेन अमाउन्ट हजुरले कसैलाई पे गरिरहनु भएको छ, कुनै मर्चेन्टलाई पे गरिरहनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामी क्युआर कोड पेमेन्ट भन्छौँ। अर्को भनेको सेड्युल पेमेन्ट भनेको चाहिँ मोबाइल ब्याङ्किङभित्रको एउटा यस्तो फिचर हो जसमा चाहिँ हजुरले रेगुलरली मन्थली अथवा इयरली कुनै ठाउँमा पेमेन्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ
सेड्युल गर्न मिल्छ। जस्तै अब मैले महिनाको 30 गते मेरो फोनको बिल तिर्छु भने त्यसलाई अर्को महिना पनि तिर्नको लागि चाहिँ तपाईँले चाहिँ मोबाइल ब्याङ्किङको थ्रुबाट सेड्युल गर्न मिल्छ। त्यसलाई चाहिँ हामी सेड्युल पेमेन्ट भन्छौँ। ल अर्को भनेको 24/7 365 डेज अकाउन्ट एक्सेस वर्ल्ड वाइड। तपाईँ विश्वमा जहाँ पनि जानुहोस्, जहिले पनि जानुहोस्, जतिखेर पनि जानुहोस्, तपाईँले जहाँबाट पनि आफ्नो अकाउन्ट एक्सेस गर्न मिल्छ होइन, डिजिटल ब्याङ्किङको थ्रुबाट। अब अर्को भनेको टाइमलाइन्स अफ पेमेन्ट्स मेथड चाहिँ नेपाल। हाम्रो सुरुमा कस्तो थियो र अहिले कस्तो सिनारियो छ भनेर बुझ्नको लागि चाहिँ हामीले चाहिँ टाइमलाइन्स अफ पेमेन्ट हेर्न सक्छौँ होइन। सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि पेमेन्टहरू चाहिँ क्यास र कोइनबाट गरिन्थ्यो। अनि त्यसपछि मिड 2000 एरामा चाहिँ हामीले चाहिँ पेमेन्ट भाया चेक्स काट्ने, चेक भन्ने त हजुरलाई थाहा नै होला होइन। त्यसपछि चेकबाट पेमेन्ट हुन थाल्यो। त्यसपछि लास्ट 10 इयर्समा चाहिँ कस्तो हुन थाल्यो भन्दाखेरि डेबिट र क्रेडिट कार्डको प्रयोग चाहिँ एकदम नै धेरै हुन थाल्यो। एटिएममा जाने, एटिएममा गएर डेबिट कार्ड युज गर्ने, अनि त्यसपछि पैसा विथड्र गर्ने अथवा क्रेडिट कार्डको प्रयोग गर्ने कुनै पनि ठाउँमा गएर त्यो पेमेन्ट चाहिँ एकदम धेरै हुन थाल्यो। अनि अहिलेको सिनारियोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डेबिट कार्ड, क्रेडिट कार्डको प्रयोग पनि उति नै हुन्छ, तर कस्तो हुन्छ मोबाइल सबैको हातमा अनि साथमा हुने भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि मोबाइल पेमेन्ट, मोबाइलबाट जसरी पेमेन्ट गरिन्छ त्यो चाहिँ एकदम नै धेरै पपुलर छ अहिलेको सिनारियोमा चाहिँ। ओके, हाम्रो सानिमा ब्याङ्कको डिजिटल प्रोडक्ट्सको कुरा गरौँ होइन। हामीले चाहिँ डिजिटल ब्याङ्किङ प्रोडक्टको अन्तर्गतमा सानिमा सजिलो ई ब्याङ्किङ भनेर एउटा मोबाइल ब्याङ्किङ एप छ हाम्रो चाहिँ, त्यो प्रोभाइड गर्ने गरेको छौँ होइन। अर्को भनेको डेबिट कार्ड छ हाम्रो, क्रेडिट कार्ड छ, अर्को ट्राभल अथवा ई कार्ड छ। तपाईँले विदेशमा जानु पर्यो, हजुरहरूलाई सर्टेन क्यास लिमिट हुन्छ होइन, विदेशमा जाँदाखेरि चाहिँ सबै क्यास बोकेर जान पाउनुहुन्न हजुरहरूले। तर हजुरहरूले ट्राभल कार्ड अथवा ई कार्ड लिनुभएको छ भने चाहिँ त्यो कार्डमा चाहिँ सर्टेन अमाउन्ट चाहिँ हजुरहरूले लिएर जान पाउनुहुन्छ। त्यो चाहिँ ट्राभल अथवा ई कार्ड भयो होइन। अर्को भनेको प्रिपेड कार्ड भयो, अनि भयो इन्टरनेट ब्याङ्किङ भयो, अनि क्युआर कोड भयो। क्युआर कोड भनेको त अब हजुरलाई थाहा नै होला होइन, हामीले चाहिँ फोन पे अनि नेपाल पेको क्युआर कोड प्रोभाइड गर्छौँ। अर्को भनेको इकम भेरिफाइड बाई भिजा, इकम कार्ड भनेर हुन्छ हाम्रो, अथवा ई कमर्स साइट्समा हजुरले जति पनि ट्रान्जेक्सन गर्नुहुन्छ त्यो चाहिँ हामीले सर्भिस प्रोभाइड गर्छौँ। अनि अर्को भनेको पस भनेको चाहिँ भाटबेटेनी सबैजना जानुभएको होला, त्यहाँनिर त्यो कार्ड स्वाइप गर्दाखेरि जुन मेसिन हुन्छ त्यो चाहिँ हाम्रो पस मेसिन हो, पोइन्ट अफ सेल भन्छ त्यसलाई चाहिँ। ओके, अपर्च्युनिटिज अफ डिजिटल ब्याङ्किङमा जाऊँ है। अब सबैको राम्रो पक्ष र नराम्रो पक्ष दुवै नै हुन्छ होइन। अनि अब डिजिटल ब्याङ्किङको राम्रो पक्ष अथवा त्यसको अपर्च्युनिटिज चाहिँ के हो त भनेर बुझ्दाखेरि चाहिँ अनलिमिटेड सर्भिस एक्सेस, मैले अघि पनि भने होइन, तपाईँ जहाँ पनि जानुहोस्, जहिले पनि जानुहोस्, जतिखेर पनि जानुहोस्, तपाईँलाई यदि कसैकोलाई पेमेन्ट गर्नुपर्ने छ अथवा कसै तपाईँलाई क्यासको आवश्यकता पर्यो कतै गएर भने चाहिँ तपाईँले अनलिमिटेड रूपमा आफ्नो अकाउन्ट आफै एक्सेस गर्न सक्नुहुन्छ डिजिटल ब्याङ्किङको माध्यमबाट चाहिँ। अर्को भनेको ट्रान्ज्याक्सन मेड इजी, पहिलाको जस्तो लाइन बसिरहनु पर्ने, घन्टौँसम्म कुरिरहनु पर्ने बाध्यता चाहिँ अहिले चाहिँ हाम्रो सिनारियोमा छैन होइन। हजुरहरूले सजिलै आफ्नो हातबाट मोबाइल फोनको प्रयोगबाट, टेक्नोलोजीको प्रयोगबाट चाहिँ सजिलै आफ्नो ट्रान्ज्याक्सनहरू चाहिँ गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ कम्प्लिट एक्सेस टु आवर ओन अकाउन्ट, हजुरको आफ्नो खाता होला अथवा हजुरहरूको छैन भने हजुरको बाबाको होला, हजुरहरूको मम्मीको होला, हजुरहरूको कुनै रिलेटिभ्सको खाता होला होइन। उहाँहरूले चाहिँ आफ्नो अकाउन्ट जुन छ, जतिवटा ब्याङ्कसँग छ अथवा आफ्नो खाता जुन हुन्छ त्यो चाहिँ कम्प्लिट एक्सेस पाउनुहुन्छ डिजिटल ब्याङ्किङको थ्रुबाट। अर्को भनेको फास्ट प्रोसेसिङ, घन्टौँसम्म लाइन बस्नु परेन अथवा पेमेन्ट एकैछिनमा हुन्छ। तपाईँले कसैलाई पेमेन्ट गरिरहनु भएको छ मोबाइलको थ्रुबाट भने स्क्यान गर्नुहुन्छ, अनि स्क्यान गरेको एक दुई मिनटमै अर्को मान्छेले चाहिँ पैसा प्राप्त गरिसक्नुहुन्छ कि, त्यो भनेको चाहिँ फास्ट प्रोसेसिङ भयो। तपाईँले कुरिरहनु परेन, तपाईँले त्यहाँनिर टाइम दिइराख्नु परेन होइन। अर्को भनेको इफिसियन्ट छ। इफिसियन्ट छ भन्नाले कस्तो छ भन्दाखेरि तपाईँको जुन पहिला चाहिँ टाइम कन्ज्युमिङ जुन एउटा सर्भिस हुन्थ्यो ब्याङ्किङको होइन, त्यो चाहिँ छैन। डिजिटल ब्याङ्किङबाट तपाईँले सजिलै द्रुत रूपमा चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गर्न पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ एटेनेबिलिटी, यसले चाहिँ तपाईँको हरेक निड एन्ड डिमान्ड्सलाई चाहिँ एटेन्ड गर्छ होइन। अनि त्यसपछि अर्को भनेको इनएक्सपेन्सिभ,
त्यस्तो धेरै पहिलाको जस्तो त्यो चेकको पनि पैसा तिर्नुपर्ने हैन, सर्भिसको पनि पैसा तिर्नुपर्ने, अरू डिफ्रेन्ट चार्जेसहरू हुन्थ्यो पहिला ट्रेडिसनल ब्याङ्किङमा चाहिँ हैन। त्यस्तो चाहिँ छैन। डिजिटल ब्याङ्किङमा सर्टेन चार्ज लेभ त हुन्छ, तर त्यो पहिलाको चार्जेसहरूको कम्पेरिजनमा चाहिँ एकदम नै कम छ हैन। हामीले यति धेरै सर्भिसहरू पाइरहेको हुन्छौँ, यति धेरै एक्सेस हुन्छ हामीलाई हाम्रै खातामा हैन। त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ पहिलाको भन्दा चाहिँ लेस एक्सपेन्सिभ छ। अर्को भनेको इन्हान्स कस्टमर सर्भिस। डिजिटल ब्याङ्किङको एक मात्र मूल मन्त्र के हो भन्दाखेरि कस्टमर्सहरूलाई कसरी चाहिँ डिजिटल्ली चाहिँ हामीले चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छौँ, उहाँहरूको कम समयमा उहाँहरूलाई सबैभन्दा धेरै फाइदा पुग्ने गरी हामीले कसरी सर्भिस प्रोभाइड गर्न सक्छौँ भन्ने चाहिँ डिजिटल ब्याङ्किङको चाहिँ मूल मन्त्र हो हैन। त्यही भएर हाम्रो मेजर अपर्च्युनिटिजमा चाहिँ के पर्छ भन्दाखेरि इन्हान्स कस्टमर सर्भिस। कस्टमरहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो सर्भिसेसहरू चाहिँ एकदमै होइन मलाई चाहिँ मैले फिल नै गरेको छुइनँ, मैले गरिरहेको छु भनेर फिल नै गरेको छुइनँ भनेर कसरी चाहिँ हामीले सर्भिस प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ मेन हो है डिजिटल ब्याङ्किङमा चाहिँ। अर्को अब थ्रेट्समा जाऊँ। मैले अघि पनि भने हैन, हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष दुवै नै हुन्छ। हामीले त्यसको युज कसरी गर्ने, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ हैन। डिजिटल ब्याङ्किङको अपर्च्युनिटिजहरू त धेरै नै छ। हजुरले सजिलैसँग जहाँबाट पनि आफ्नो अकाउन्टमा एक्सेस पाउन सक्नुहुन्छ डिजिटल ब्याङ्किङको थ्रुबाट। तर यदि हामीले सतर्कता नअपनाउने हो भने चाहिँ सर्टेन काइन्ड्स अफ थ्रेट्सहरू पनि हुन्छ डिजिटल ब्याङ्किङको चाहिँ है। सुरुमा भनेको चाहिँ सिन्थेटिक आइडेन्टिटी थेफ्ट। हजुरले केवाइसी नो योर कस्टमर भनेर त सुन्नु भएको होला नि है, बेला बेलामा गएर ब्याङ्कमा भर्नु पनि भएको होला त्यो केवाइसीको फर्म हैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी ब्याङ्क सेक्टरहरूले चाहिँ कस्तो गरेको हुन्छ, कस्टमरहरूको डेटा हजुरको नाम, हजुरको ठेगाना, हजुरको मोबाइल नम्बर, हजुरको इमेल एड्रेस, हजुरको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर धेरै डेटाहरू हुन्छ कस्टमरहरूको हैन। यो डेटालाई चाहिँ सेफली राखेको हुन्छ ब्याङ्कहरूले चाहिँ। तर कस्तो हुन्छ भन्दाखेरि जसले चाहिँ इभिल इन्टेन्सन्सहरूले डिजिटल ब्याङ्किङमा त्यो छिरेर चाहिँ कस्टमर्सहरूको डेटा थेफ्ट गर्ने जसको इन्टेन्सन हुन्छ उहाँहरूले चाहिँ सिन्थेटिक डेटा थेफ्ट अथवा तपाईँको परिचयलाई चोर्ने काम चाहिँ गर्नुहुन्छ। यो चाहिँ डिजिटल ब्याङ्किङको एउटा थ्रेटमा पर्छ है। अर्को भनेको फिसिङ एट्याक। तपाईँलाई अघि तुलसी म्यामले पनि भन्नुभयो हैन, कतिले मेसेज पाउनु भएको होला तपाईँले 1 लाख रुपियाँको लटरी जित्नुभयो, यो कोड दिनुभयो भने चाहिँ तपाईँले आफ्नो प्राइजलाई क्लेम गर्न सक्नुहुन्छ। अथवा अहिलेको एकदम ट्रेन्डिङ भनेको हजुरले यो आइफोन जित्नुभयो, तपाईँले यो दिनुभयो भने चाहिँ हजुरले आफ्नो त्यो प्राइजलाई चाहिँ क्लेम गर्न सक्नुहुन्छ भनेर कति धेरै मेसेज आइरहेको हुन्छ वाट्सएपहरूमा, इमेलहरूमा, हजुरको आफ्नो फोनमा कति धेरै मेसेज आइरहेको हुन्छ नि हैन। त्यो मेसेजलाई तपाईँले क्लिक गरेर अथवा त्यसको लिङ्कमा गएर अथवा त्यसमा रिप्लाई गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूको त्यो इन्फर्मेसनमा एक्सेस पाउनुहुन्छ। अनि त्यसपछि कसैले त ओटिपी कोड मलाई प्रोभाइड गरिदिनु, अनि त्यसपछि तपाईँले त्यति ओटिपी कोड प्रोभाइड गरेको भरमा चाहिँ तपाईँको प्राइज पाउनुहुन्छ है भनेर अस्योर गर्ने मान्छे हुन्छन् द नेक्स्ट साइड हैन। अनि त्यसपछि अब कसैले त्यो ओटिपी कोड उहाँको मोबाइलमा आएको ओटिपी कोड प्रोभाइड गर्नुभयो अथवा आफ्नो ब्याङ्किङ क्रेडेन्सियल्सहरू दिनुभयो उहाँलाई भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्कको खातामा जति पनि पैसा छ हैन, अथवा तपाईँको कुनै इम्पोर्टेन्ट पिनहरू होला त्यहाँनिर त्योहरू चाहिँ एक्सेस हुन्छ। अनि त्यो एक्सेस भएर चाहिँ तपाईँको ब्याङ्कमा भएको पैसालाई चाहिँ उहाँहरूले लग्नुहुन्छ, जुन चाहिँ डिसअपियर हुन्छ। अनि अर्को भनेको साइबर सेक्युरिटी। डिजिटल ब्याङ्किङमा युज अफ टेक्नोलोजी हुने भएको हुनाले के हुन्छ भन्दाखेरि वान अफ द मेजर थ्रेट्स अफ डिजिटल ब्याङ्किङ भनेको साइबर सेक्युरिटी हो। दो ब्याङ्क्स एन्ड इन्स्टिट्युसन्स आर ट्राइङ द बेस्ट टु प्रोभाइड द बेस्ट काइन्ड अफ सेक्युरिटी टु अल द कस्टमर डेटा एन्ड इन्फर्मेसन द्याट आर प्रेजेन्ट इन द सिस्टम। कस्तो हुन्छ एभ्रिथिङ हेज इट ओन ए विकनेस। अनि त्यो नेक्स्ट पार्टी अथवा जसले तपाईँलाई चाहिँ इभिल इन्टेन्सनले चाहिँ त्यो म पैसा चोर्छु, म त्यो कस्टमरको इन्फर्मेसन तान्छु भनेर बसिरहनु भएकोले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यो त्यही टेक्नोलोजीको युज गरेर चाहिँ म चाहिँ त्यो कामहरू गर्छु भनेर उहाँहरूको थट हुने भएको हुनाले त्यो जहिले पनि आफ्नो डेटा सेफ राख्छु भनेर हजुरहरूको माइन्डमा छ, तर तपाईँहरूले अब ओटिपी पनि दिने गर्नुभएको छ, त्यस्तो लिङ्क आउँदाखेरि लिङ्कहरू पनि खोल्ने गर्नुभएको छ भने चाहिँ त्यो केसमा चाहिँ हजुरहरू साइबर सेक्युरिटीको शिकार चाहिँ हुन सक्नुहुन्छ।
अर्को भनेको इन्फर्मेसन ओभरफ्लो। अब हाम्रो ब्याङ्किङ बेसमा कस्तो हुन्छ भन्दाखेरि कस्टमरहरूको बेस एकदमै लार्ज हुन्छ, हामीले लार्ज नम्बर अफ इन्फर्मेसनहरू ह्यान्डल गरिरहेको हुन्छौँ डेली बेसिसमा होइन। यो केसमा चाहिँ कहिलेकाहीँ चाहिँ इन्फर्मेसन ओभरफ्लो भएर चाहिँ कहिलेकाहीँ टेक्नोलोजिकल इस्युजहरू आउँछ, जसले गर्दाखेरि तपाईँहरूको कहिलेकाहीँ चाहिँ मोबाइल ब्याङ्किङ स्लो हुने, मोबाइल ब्याङ्किङ ह्याङ हुने, क्युआर कोड स्क्यान नहुने जस्तो प्रब्लम्सहरू चाहिँ कहिलेकाहीँ चाहिँ क्रिएट हुन्छ। यसलाई चाहिँ हामी इन्फर्मेसन ओभरफ्लोमा राख्न सक्छौँ होइन। अर्को भनेको लिमिटेड कस्टमर सर्भिस। डिजिटल ब्याङ्किङ चाहिँ एकदम नै कन्भिनियन्ट छ, एकदम नै इफिसियन्ट छ, एकदम नै एटेनेबल छ होइन। तर देयर आर सर्टेन थिङ्स जसको लागि चाहिँ तपाईँले चाहिँ ब्याङ्क नै धाउनुपर्छ। जस्तै अब तपाईँहरूको कुनै एक्सप्रेसमा चेक हाल्नु पऱ्यो भने त्यो बेलामा हजुरले ब्याङ्क नै धाउनु पऱ्यो। देयर आर सर्टेन सर्भिसेस अफ द ब्याङ्क जसको लागि चाहिँ तपाईँले ब्याङ्कमा नध्याइकन अथवा नगइकन चाहिँ त्यो चाहिँ फुलफिल हुँदैन, जुन चाहिँ एउटा लिमिटेसनमा पर्छ हाम्रो डिजिटल ब्याङ्किङको। दो वी आर वर्किङ एभ्री डे टु इभन कभर द्याट इस्यु होइन। तर अहिले पनि अहिलेको प्रेजेन्ट सिनारियोमा पनि देयर आर सर्टेन सर्भिसेस अफ ब्याङ्किङ जसको लागि चाहिँ तपाईँले अलिकति समय खर्चेर ब्याङ्कसम्मै धाउनुपर्ने हुन्छ। यो पनि हामीले त्यो थ्रेड्समा राखेको छौँ है डिजिटल ब्याङ्किङमा। ओके, अब हाम्रो सानिबा ब्याङ्कमा कसैको खाता छ त उहाँले मोबाइल ब्याङ्किङ चलाउनु भएको छ भने चाहिँ यो चाहिँ एकदम नै फ्यामिलियर हुनुहुन्छ होला सायद यो चाहिँ होइन। हामीले चाहिँ मोबाइल ब्याङ्किङको प्रयोग गर्ने प्रयोगकर्ताहरूको लागि चाहिँ सुरुमा चाहिँ अवेरनेसको लागि एज अ अवेरनेस चाहिँ यस्तो यस्तो नोटिसहरू चाहिँ त्यहाँनिर डिस्प्ले गर्ने गरेको छौँ हाम्रो वेबसाइटहरूमा। हाम्रो मोबाइल ब्याङ्किङमा चाहिँ हामीले चाहिँ यो चाहिँ डिस्प्ले गर्छौँ होइन। यसमा चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ, कसरी आफ्नो मोबाइल ब्याङ्किङलाई सेक्योरली युज गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मेन्सन गरेको हुन्छौँ होइन। अनि ओटिपी र पासवर्ड सम्बन्धी अत्यन्त जरुरी सूचनामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले भाइबर वाट्सएपमा मेसेजहरू धेरै त्यस्तो फ्रडवाला मेसेजहरू चाहिँ पाइरहेको हुन्छौँ होइन। त्यस्तो किसिममा त्यस्तो पाइरहेको बेलामा चाहिँ आफ्नो ओटिपी अथवा पासवर्ड चाहिँ कसैलाई पनि दिनु हुँदैन, कसैलाई पनि सेयर गर्नु हुँदैन भन्ने कुरा जानकारीमूलक कुराहरू पनि हामीले चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ अथवा हाम्रो अफिसियल वेबसाइटमा चाहिँ हजुरहरूको लागि प्रोभाइड गरिरहेको हुन्छौँ। यो पनि इक्जाम्पल भयो होइन। त्यस्तै गरी हामीले हाम्रो सोसियल मिडिया साइट्सहरू युट्युब, फेसबुक, भाइबरहरूमा पनि हाम्रो ब्रान्ड एम्बेसडर्सहरूको भिडियोहरू अब लाइक यस्तो अवेरनेसको भिडियोहरू चाहिँ हामीले पोस्ट गरिरहेको हुन्छौँ होइन। हजुरले त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुन्छ आफ्नो यो कुराहरू चाहिँ होइन। सो एट द एन्ड चाहिँ के भन्न चाहन्छु भने डिजिटल ब्याङ्किङ भनेको चाहिँ कस्तो हो, हजुरहरूको कन्भिनियन्सको लागि हो होइन। हजुरहरूको कन्भिनियन्सको लागि हो भन्दैमा एउटा कुरा चाहिँ के ध्यानमा राख्नु पर्यो हजुरहरूले भन्दाखेरि कन्भिनियन्स भयो भन्दैमा सबै थोक कन्भिनियन्ट हुँदैन। आफ्नो सर्टेन लेभल अफ अवेर पनि आफूले हुनुपर्छ होइन। हाम्रो मेन उद्देश्य भनेको चाहिँ हजुरहरूलाई यति इन्फर्मेसन दिइसकेपछि चाहिँ हजुरहरूले पछि गएर हजुरको फादर, हजुरको मदर अथवा हजुरको कोही रिलेटिभ्स हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि डिजिटल ब्याङ्किङ भनेको चाहिँ यो रहेछ है, यसरी चाहिँ हामी अवेर हुन सक्छौँ रहेछौँ है भनेर हजुरहरूले के जानकारी दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ होइन। त्यति नै हो। थ्याङ्क यू सो मच। सो गिफ्ट ह्याम्पर्स पनि छ अरे हामीसँग होइन। म चाहिँ सर्टेन क्वेसन गर्छु है, कसैलाई एन्सर थाहा छ भने चाहिँ हात उठाएर भनिदिनु होला। अनुजा म्यामको सेसन कस्तो लाग्यो भन्नुहोस् त। पक्कै पनि मैले अघि पनि भनेको थिएँ तपाईँलाई जानकारीमूलक सँगसँगै उपयोगी पनि छ र तपाईँले त्यहाँबाट केही गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ भनेर मैले अघि तपाईँलाई जानकारी पनि गराइसकेको थिएँ। र मैले तपाईँलाई फेरि एउटा जोड्न चाहेँ, तपाईँहरूको यो सहभागितालाई थप उत्साहित बनाउनको लागि बेला बिटाबाट प्रतिनिधित्व गरेर यहाँ सेल्फीजी पनि आउनु भएको छ। तपाईँहरूले कतिपयले चाहिँ अब बेला बिटा सुन्नु भएको छ। अब आज उहाँले केही बेला बिटाको बारेमा केही भन्नुहुनेछ र तपाईँहरूले ब्याङ्किङ रिलेटेड केही सही जवाब दिएको खण्डमा बेला बिटाको तर्फबाट तपाईँहरूले गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ। र केही मैले सानिमा ब्याङ्कको प्रतिनिधित्व हाम्रो अनुजा म्यामलाई ब्याङ्किङ रिलेटेड दुईवटा क्वेसन सोधिदिनको लागि पनि मैले अनुरोध गरेँ। मेरो त्यहाँ स्लाइडमा पनि लेखेको थियो होइन। हाम्रो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङलाई चाहिँ के भन्छ त? ओह, करेक्ट एन्सर।
हामीले अब जस्तै हजुर कुनै बस स्टपमा जानुभयो त्यहाँनिर चाहिँ अब तपाईँले गाडी कुद्दा कुद्दा तपाईँ बोर हुनुभयो अनि त्यहाँनिर तपाईँले वाइफाई खोल्दाखेरि चाहिँ फ्री वाइफाई भनेर आयो त्यो कनेक्ट गर्नुहुन्छ कि हुँदैन हात उठाएर अर्को भनेको चाहिँ एटिएम सायद मैले सबैले चलाउनु भएको हुन्छ होला होइन त्यो एटिएमको कोड कति डिजिटको हुन्छ धेरै धेरै धन्यवाद सानिमा ब्याङ्कबाट प्रतिनिधित्व गरेर तपाईहरुलाई आजको यस सेसनमा जानकारी दिनको लागि उपलब्ध हुनुभएको अनुजा दाहाल म्याम र यसै गरी बेलाबिटाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सेल्वी म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु अघिको सेसनबाट तपाईहरुले धेरै नै डिजिटल ब्याङ्किङको विषयमा नयाँ नयाँ कुराहरू तपाईले थाहा पाउनु होला भन्ने अपेक्षा पनि गरेको छु र आजको त्यस सेसनबाट सिकेको कुरा तपाईले घरमा गएर आफ्ना परिवारका अन्य सदस्यहरूलाई पनि पक्कै पनि तपाईहरुले सिकाउनु हुनेछ र अघि म्यामले पनि भनिसक्नु भएको छ डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने क्रममा पछिल्लो समय फ्रडका घटनाहरू बढिरहेको स्थिति छ तपाईहरुले चाहिँ आफ्नो साइबर सेक्युरिटीलाई अझ बलियो पार्नु पर्ने स्थिति देखिएको छ र सार्वजनिक स्थानमा प्रयोग भएका फ्री वाइफाईहरूलाई हामीले सकभर सञ्चालन नगरौँ प्रयोग नगरौँ र त्यो गरिएको खण्डमा पक्कै पनि आफ्ना गोपनीयताहरू भङ्ग हुने स्थितिबाट हामी पक्कै पनि बस्न सक्छौँ त्यसै गरी आफ्नो पासवर्डहरूलाई चाहिँ बलियो राख्नु पर्यो सजिलै गेस गर्न सक्ने स्थितिका पासवर्डहरू प्रयोग नगर्नु होला र तपाईहरुले जुन जुन डिभाइसबाट आफ्नो मोबाइल ब्याङ्किङहरू प्रयोग गर्नुहुन्छ ती डिभाइसहरूको साइबर सेक्युरिटीलाई पासवर्डहरूलाई अझै स्ट्रङ राखेको खण्डमा पक्कै पनि हामी सम्भावित डिजिटल ठगीका घटनाहरूबाट हामी बस्न पनि सक्छौँ मैले अघि तपाईहरुलाई डेटा उपलब्ध गराइसकेको छु काठमाडौँ उपत्यकामा मात्रै 60 देखि 80 वटा चाहिँ डिजिटल ब्याङ्किङ ठगीका घटनाहरू दर्ता भएको स्थिति छ गत आर्थिक वर्षमा 13,000 वटा चाहिँ ठगीका घटनाहरू दर्ता भएको स्थिति थियो यी घटनाहरूबाट भोलिको दिनमा तपाईँ हामी पनि अछुतो रहौला भन्ने स्थिति छैन त्यसैले अब डिजिटल ब्याङ्किङलाई कारोबार गर्ने क्रममा हामी अब एकदमै सचेत हुनुपर्ने स्थिति आइसकेको छ त्यसैले सामाजिक सञ्जाल चलाउँदा विशेष गरी हामीले एकदमै ध्यान दिनुपर्ने स्थिति छ अपरिचित व्यक्तिहरूलाई तपाईले सामाजिक सञ्जालमा कनेक्ट नगर्नु होला र त्यो गरेको खण्डमा पक्कै पनि हामी सम्भावित डिजिटल ठगीका घटनाहरूबाट बस्न सक्छौँ र हामी कार्यक्रमको एकदमै अब अन्त्यतिर पनि छौँ र आज यस कार्यक्रमलाई सफल पार्नका लागि समय व्यवस्थापन गरिदिनु हुने यस कलेजप्रति त्यसै गरी आजको यस कार्यक्रममा तपाईहरुको उत्साहित सहभागिताका कारण नै हाम्रो आजको यस कार्यक्रम अर्थपूर्ण भइरहेको छ यति बेला हामी न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेज र न्यूज 24 टेलिभिजनको अफिसियल युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा प्रसारणमा पनि गइरहेका छौँ र आजको यस सेसनमा हामीलाई समय व्यवस्थापन गरिदिनु हुने कलेजप्रति हामी आभारी छौँ र अन्त्यमा केही आफ्ना अभिव्यक्तिहरू राखिदिनका लागि म कलेजका प्रिन्सिपल अनुप आचार्य सरलाई अगाडि आउनको लागि आमन्त्रण गर्न चाहन्छु गुड मर्निङ एभ्रिवान नमस्ते सर्वप्रथम यो जानकारीमूलक प्रस्तुतिको लागि म्याडमलाई न्युज 24 टिमलाई र हाम्रो सानिमा ब्याङ्कको टिमलाई र हाम्रो बेलाबिटा मैले सुनेको थिएन आज सुने को टिमलाई थ्याङ्क यू सो मच होप सबैजनाले साइबर हुन त हामीले पहिला पनि क्लासहरू यो डिजिटल ब्याङ्किङ डिजिटल लिट्रेसी साइबर सिक्युरिटीको क्लासेसहरू दिइरहेकै हुन्छौँ त्यसमा पनि आज अझै विस्तृत रूपमा जानकारी पाउनुभयो भन्ने आशा छ त्यसको लागि सम्पूर्ण टिमलाई फेरि पनि मेरो हृदयदेखि यति सम्झेर आइदिनु भयो हाम्रो एभरेस्ट कलेज ठमेलमा जानकारीमूलक प्रस्तुति गरिदिनु भएकोमा न्युज 24 लाई पुनः एकचोटि फेरि पनि धन्यवाद र सानिमा ब्याङ्क राष्ट्र ब्याङ्कको उमा होइन यो उहाँ सबैलाई एकदम मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद सर र पक्कै पनि तपाईहरुले हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएकै कारण आज हामी तपाईहरुमा छौँ तपाईहरुलाई डिजिटल ब्याङ्किङको विषयमा जानकारी गराइरहेका छौँ डिजिटल ब्याङ्किङ भनेको के हो यसका फाइदा बेफाइदा र सम्भावित ठगीका घटनाबाट हामी कसरी बच्ने भन्ने विषयमा अहिले हामी छलफल गरिरहेका छौँ हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ र अन्त्यमा न्युज 24 टेलिभिजनको तर्फबाट एउटा सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र म अन्त्यमा न्युज 24 टेलिभिजनका विशेष गरी डिजिटल ब्याङ्किङ अवेरनेस 2025 सिजन 3 का प्रोड्युसर चिरञ्जीवी भट्टराई सर र यसै गरी यस कलेजका प्रिन्सिपल अनुप आचार्य सरलाई म पुनः अगाडि आउनको लागि पनि आमन्त्रण गर्न चाहन्छु र न्युज 24 टेलिभिजनको तर्फबाट एउटा सानो मायाको चिन्ह हस्तान्तरण गर्न अनुरोध गर्दछु
पक्कै पनि मैले अघि पनि भनिसकेँ बेला बिटाले हामीलाई स्पोन्सर गरिरहनु भएको छ होइन। तपाईँहरूको उत्साहजनक सहभागितामा थप तपाईँहरूलाई उत्साहित बनाउनका लागि केही गिफ्ट ह्याम्परहरू पनि पठाइसक्नु भएको छ। 2 जना साथीहरूले त गिफ्ट ह्याम्पर जितिसक्नु भएको छ र हामीसँग अझै 2वटा पनि बाँकी रहेको स्थिति छ। त्योभन्दा अगाडि हामी सानो एउटा भिडियो देखाउन गइरहेका छौँ र त्यो भिडियो राम्रोसँग हेर्नु होला र त्यही भिडियोबाट सम्बन्धित रहेर हामीले 2वटा क्वेसन थप सोध्नेछौँ र सही जवाब दिएको खण्डमा तपाईँहरूले चाहिँ 2वटा गिफ्ट ह्याम्पर पाउनुहुनेछ र अबको क्रममा सोही भिडियो यहाँहरू माझ प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँहरूले यस भिडियोबाट धेरै नै कुरा थाहा पाइसक्नु भएको छ होला। अघिसम्म तपाईँ बेला बिटा के भन्ने थाहा थिएन तपाईँहरूलाई होइन। अपेक्षा गरेको छु अहिले यस भिडियो मार्फत तपाईँहरूले बेला बिटाको बारेमा केही न केही त पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र बेला बिटा विशेष गरी स्पेन, फ्रान्स र इटलीमा चाहिँ इटलीबाट चाहिँ तेल आयात गरेर यो भारतमा चाहिँ बोतल फिल गरेर चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ बेला बिटाको प्रडक्टहरू चाहिँ अहिले डिस्ट्रिब्युट भइरहेको स्थिति छ। यदि तपाईँले दराज एप चलाउनुहुन्छ भने ई-कमर्स त्यहाँबाट तपाईँहरूले सपिङ गर्नुहुन्छ भने पक्कै पनि तपाईँले त्यहाँ बेला बिटा देखिरहेको स्थिति छ। अहिले त्यहाँ केही अफरहरू पनि चलिरहेको छ र यदि तपाईँहरूलाई चाहिँ पर्फ्युमहरू मनपर्छ भने तपाईँहरूले त्यहाँबाट पनि किन्न सक्नुहुन्छ र थप बेला बिटा के हो होइन। अब यसको बारेमा चाहिँ हामीलाई सेल्वी म्यामले विस्तृत रूपमा जानकारी गराउनु हुनेछ र म अब सेल्वी म्यामलाई चाहिँ थप 2वटा क्वेसन पनि बेला बिटासँग सम्बन्धित क्वेसनहरू सोध्नको लागि पनि म आग्रह गर्न चाहन्छु। सो तपाईँहरूमध्ये कतिजनालाई बेला बिटाको बारेमा थाहा छ? सो हजुरहरूले बिग बस हेर्नुहुन्छ? त्यहाँ सलमान खानले प्रमोट गर्नुहुन्छ नि बेला बिटालाई, थाहा छ? ओके, सो अब आजदेखि थाहा पाउनु भयो तपाईँहरूले। सो हाम्रो बेला भिटा भनेपछि हाम्रो चाहिँ बेला भिटा ओइल भनेर आउँछ होइन, जुन चाहिँ इटली, फ्रान्स अनि स्पेनबाट आउँछ होइन, इन्डियामा आउँछ र इन्डियाबाट चाहिँ बोटलिङको प्रोसेस हुन्छ, त्यहाँबाट चाहिँ हामीले इम्पोर्ट गर्ने हो। नेपालमा हामी चाहिँ अथोराइज डिलर भयो, इम्पोर्टर भयो, अनि हामीले चाहिँ यहाँ सबैलाई डिस्ट्रिब्युट गर्छौँ। सो अब म तपाईँहरूलाई 2वटा क्वेसन गर्छु होइन, जसले चाहिँ जित्नुहुन्छ उहाँलाई चाहिँ गिफ्ट ह्याम्पर दिन्छु मैले। ओके, सो विच फ्रेग्रेन्स फ्यामिली इज कमनली फाउन्ड इन बेला भिटा पर्फ्युम्स? एउटा चाहिँ छ फ्रेन्च एन्ड ओरिएन्टल, मेटालिक एन्ड स्पाइसी, साल्टी एन्ड सावर। ओके ओके सबैको एन्सर राइट छ होइन। ओके, सो कसलाई चाहिँ दिने होला? ओके, सो उहाँलाई पछाडिको बहिनी आइदिनु है त। So, which scent note in Bella Vita perfume is the strongest and the longest in the perfume? Base note, top note, ani middle notes. हस्, धेरै धेरै धन्यवाद सेल्वी म्याम र सँगसँगै जतिले पनि गिफ्ट ह्याम्पर प्राप्त गर्नुभयो सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ। तपाईँहरूले उत्साहजनक रूपमा हामीलाई साथ दिनुभयो होइन। आजको यस सेसनबाट पक्कै पनि तपाईँहरूले केही नयाँ कुरा सिक्नुभयो होला भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ। यदि तपाईँका केही सल्लाह सुझाव छन् भने तपाईँहरूले न्युज 24 टेलिभिजन यदि तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँहरूले हाम्रा फेसबुक च्यानल यसै गरी युट्युब च्यानल मार्फत पनि तपाईँहरूका सुझावहरू त्यहाँ राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई यहाँ आउनको लागि आमन्त्रण दिनुहुने कलेजप्रति हामी निकै नै आभारी छौँ र तपाईँहरू एकदमै अनुशासित भएर आजको यस सेसनमा निकै उत्साहित भएर अन्तर्क्रिया पनि गरिरहनु भयो होइन, हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै र आजको यस कार्यक्रमलाई सफल पार्नका लागि न्युज 24 टेलिभिजनबाट सहयोग गरिदिनुहुने मेरा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म तुलसी अर्याल पनि यहाँबाट बिदा चाहन्छु र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सानिमा बैंक र बेला भिटालाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्ते।
Digital Banking Awareness 2025 Season 3. Powered by Probo Bank, Vishwas Linchau. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक. नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक. ग्लोबल IMA बैंक लिमिटेड, सबैका लागि बैंक. IMA लिमिटेड, Nepal's #1 remittance company. कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि. महालक्ष्मी विकास बैंक, सबल बैंक, सफल सहकार्य. लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा. NIC एशिया बैंक लिमिटेड, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि. मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ. एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो. नेपाल फाइनान्स लिमिटेड.